आज फागुन 23 गते बुधबार साताको चौथो कारोबार दिन हिजो ठूलो पोइन्टले घटेको शेयर बजारमा आज भने सामान्य वृद्धि भएको छ। नेप्से इन्डेक्स करिब 9 अङ्कले बढेर 2017 बिन्दु आसपासमा क्लोज भएको छ र कारोबार रकम 3 अर्ब 45 करोड भन्दा थोरै बढेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा फेरि एउटा बुलिश क्यान्डल बनेको छ, लगभग स्पाइनिङ टप टाइपको क्यान्डल बनेको छ। मार्केट केही माथि केही तल पनि गएको थियो र ओभरअलमा चाहिँ 9 पोइन्टले बढेर बन्द भएको छ। हिजोको दाँजोमा कारोबार रकम हिजोको भन्दा केही थोरै भए पनि एभरेज कारोबार रकम आएर के छ, मार्केट पार्टिसिपेसन राम्रो नै हामी भन्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै तेज फल भएको थियो। 12-13 पोइन्ट बजार घटिसकेपछि भने एग्रेसिभ राइज पनि भएको देख्न सकिन्छ। मार्केटले राम्रो रिकभर गर्ने प्रयास गरेको थियो, तर केही माथि नपुग्दै फेरि पनि सेलरहरू ह्याप्पी भएको देख्न सकिन्छ। केही तल आएर फेरि पनि माथि जाने प्रयास गर्दा अगाडिको हाईलाई तोड्न सकेन, आजको हाइस्ट पोइन्टलाई ब्रेक गर्न सकेन र फेरि त्यसपछि भने घट्दै घट्दै लगभग जुन सुरुमा लो बनाएको थियो त्योभन्दा पनि केही थोरै तल आएर फेरि अन्तिममा भने माथितिर नै गएर बन्द भएको छ। ओभरअल साइडवेज मार्केटको रूपमा पनि हामीले लिन सक्छौँ। हिजो तेज घटेको बजार आज पनि घट्न सक्ने एउटा चाहिँ एनालाइसिस रहन्छ। सो तेज घटेको त्यो जुन एउटा चाहिँ हिजोको फल छ त्यो फलको इफेक्टले गर्दा मार्केट केही तलतिर गएको हुन सक्ने बुझ्न सकिन्छ। ओभरअल जुन हिसाबले मार्केट इम्पल्सिभ राइज एउटा सर्किट ब्रेकरवाला क्यान्डल लाग्दै अगाडि बढ्दैन, त्यसले गर्दा लगानीकर्ताहरू चाहिँ स्टिल पनि मार्केट माथितिर जान सक्ने हो कि भन्ने रहेको हुनाले मार्केट अलिक बढी भोलाटाइल हुन सक्ने, केही तल फेरि माथि तल माथि भएको हुन सक्ने आकलन गर्न सकिन्छ। एक पक्ष मार्केट माथितिर जान सक्छ भन्ने देखिन्छ भने अर्को पक्ष केही तलतिर जान्छ भन्ने नै हुन्छ। त्यो सधैँ नै हुने कुरा हो र एउटा सर्किट ब्रेकरवाला क्यान्डल बनिसकेपछि मार्केट अलिकति बढी भोलाटाइल हुनु स्वाभाविक पनि हो। 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छ भने मार्केटले जुन एउटा टप आयो सर्किट ब्रेकरमा जुन एउटा टप लगाएको थियो त्यसपछि मार्केट निरन्तर घट्दो क्रममा रहेको देखेको छ। केही माथितिर जाने प्रयास गर्दा पनि एउटा माथितिरको च्यानल चाहिँ क्रिएट गर्न, अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्न अहिलेसम्म सफल भइसकेको देखिँदैन। 15 मिनट्स टाइम फ्रेम 15 मिनट्स टाइम फ्रेममा मार्केटले अगाडिको हाईलाई पार गरेर माथितिर लागेको छ र मार्केट चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट गर्न खोजेको जस्तो देखिन्छ। सर्फेसली अगाडिको हाईभन्दा माथितिर गएको हुनाले यो हाईभन्दा यो हाई माथितिर फर्मेसन हुने र मार्केट तल आउने मुभ भनेको एउटा करेक्सन हो, फेरि पनि माथि जान्छ भन्ने जुन हुन्छ त्यो एउटा त्यो एउटा फाइनै देखिन्छ। जबसम्म मार्केटले यो लोलाई ब्रेक गर्दैन तबसम्म त्यो कुरा भ्यालिड नै हुन्छ। तर मार्केट जुन हिसाबले एउटा सार्प प्राइस भएको थियो त्यो सार्प फल भएको हुनाले चाहिँ मार्केट अलिकति केही तलतिर जान सक्ने हो कि भन्ने आकलन गर्न सकिन्छ। तर ओभरअलमा 15 मिनट्समा अगाडिको हाईभन्दा माथितिर गएको हुनाले माथितिर जान्छ भन्ने कुरो प्याटर्नै छ। तर इम्पल्सिभ राइज भएको हुनाले यो जुन एउटा म्यानिपुलेसन मात्र हुन सक्ने र यो चाहिँ फेक आउट मात्र हुन सक्ने, फेरि मार्केटले तलतिर जान सक्ने यात्रालाई चाहिँ नकार्न मिल्दैन। अब आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ। मार्केटले अगाडिको जुन यहाँनिर लो फर्मेसन भएको थियो त्यो लोलाई चाहिँ मार्केटले ब्रेक गरेर लोवर लो फर्मेसन गरिसकेको हुनाले मार्केट माथि गएको मुभ चाहिँ एउटा पुलब्याक मुभ मात्र हुन सक्ने र मार्केट फेरि एउटा नयाँ लोको खोजी गर्दै तलतिर जान सक्ने, यो चाहिँ प्राइमरी एनालाइसिस आवरली टाइम फ्रेममा यस्तो हुन आउँछ।
र मार्केट अब यसरी सधैँ तल जान पर्छ भन्ने होइन योलो भन्दा यो तल गए पनि यदि मार्केटले यो हाइलाई पार गरेर माथितिर लाग्छ भने फेरि पनि बुलिस हुन सक्छ जसको चान्स चाहिँ कम नै रहन सक्छ अब यदि मार्केटले अर्ली टाइम फ्रेममा सर्फेसली हेर्दा यदि मार्केटले जुन अगाडि हाई क्रिएट गरेको छ यदि मार्केटले यो हाइलाई पार गर्दै यदि माथितिर लाग्छ भने मार्केट माथितिर नै जाने र यो हाइलाई पार गर्न सक्ने स्थितिहरू चाहिँ बन्छ अबको क्रममा यदि मार्केटले लगभग 2100 को एराउन्डमा छ यो है यदि मार्केटले चाहिँ आगामी दिनमा 2100 भन्दा माथितिर सस्टेन गर्छ भने मार्केट चाहिँ 2200 लाई पनि पार गर्दै 2300 भन्दा माथितिर जान सक्ने स्थितिहरू बन्न सक्छ आउली टाइम फ्रेममा जबसम्म 2215 भन्दा तल रहन्छ तबसम्म जति माथि गए पनि तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ अब आजको क्यान्डल्सहरू के कस्तो फर्मेसन भएको छ आउली टाइम फ्रेममा एकचोटि हेर्ने प्रयास गरौँ मार्केट सुरुवाती चरणमा नै तेज फल भएको थियो तर आउली क्यान्डल तलतिर क्लोज हुन सकेन इमिडिएटली मार्केट चाहिँ माथितिर टर्न भएर माथितिर नै बाउन्स भएर बन्द भएको हामी यहाँ देख्न सक्छौँ यो धेरै नै राम्रो क्यान्डल बन्न सफल भयो त्यसपछि यो क्यान्डल भ्यालिड पनि भयो मार्केट दोस्रो घण्टामा माथितिर नै लागेको देखिन्छ त्यसपछि भने तेस्रो क्यान्डल इम्पल्सिभ डाउन गरेको देखिन्छ भने पुनः चौथो क्यान्डलले यो जुन इम्पल्सिभ बियरिश क्यान्डल बनेको छ यसलाई फेरि इनभ्यालिड गर्दै मार्केट माथि नै गएर बन्द भएको देखिन्छ सो ओभरअल आवर्ली टाइम फ्रेम हेरिरहँदाखेरि चाहिँ तलबाट चाहिँ मार्केट माथितिर जान खोजेको जस्तो देखिन्छ तलबाट प्राइस रिजेक्सन देखिन्छ सो मार्केट चाहिँ बाहिरहरू नै हामी हो कि जस्तो देखेको छ आवर्ली टाइम फ्रेमको यति डाटा हेरिरहँदा केही मार्केट माथितिर पो जाने हो कि भन्ने कुरा त्यो फाइनै छ त्यो कुराहरू हुनसक्छ त्यसको लागि यदि मार्केटले आजको हाईलाई विशेष गरी पार गर्दै माथितिर लाग्छ भने यो डेली टाइम फ्रेमबाट चाहिँ यो हाई हो भन्न मिल्दैन आवर्ली टाइम फ्रेमबाट विशेष गरी यदि मार्केटले चाहिँ यो 15 मिनट र 5 मिनट जुन आजको हाई छ यसलाई पार गर्दै मार्केट यदि माथितिर लाग्छ भने चाहिँ मार्केट केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौँ सो अन्त्य आवर्ली टाइम फ्रेममा बनेको क्यान्डल्सहरू चाहिँ अलिक बायरहरू हामी भएको कि जस्तो देखिन्छ इम्पल्सिभ क्यान्डल बन्यो अनि 70 अङ्कको गिरावट राम्रै मार्केट डाउन भएको देखिन्छ जसले चाहिँ तल किन्न छुट्नु भएको थियो उहाँहरूको लागि चाहिँ एउटा प्राइस चाहिँ एकदम सस्तो भएको देखिन्छ सो फेरि पनि बायरहरू नै हामी भएर मार्केट माथि लान खोजे हो कि जस्तो बुझ्न सकिन्छ र अब अन्त्यमा डेली टाइम फ्रेममा एउटा सर्किट ब्रेकरवाला क्यान्डल बन्यो यो क्यान्डल बनेपछि प्रायः जस्तो बेरिस क्यान्डल बन्छ ठिकै छ तर हिजोको जुन घटाइ छ अत्याधिक ठुलो फल भएको थियो करिब 117 अङ्क बढेको बजारमा 70 अङ्कको चाहिँ मोर देन 50% चाहिँ डाउन भएको हुनाले यसले चाहिँ मार्केटमा केही फेरि तलतिर जान खोजेको कि भन्ने एउटा सामान्य लजिक पनि लगाउन सकिन्छ तर आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई भ्यालिड गर्न सकेन आज बियरिस क्यान्डल बनेको छैन मार्केट केही तल गए पनि तलबाट माथितिर नै प्राइस फर्केको छ जसले गर्दा आजको क्यान्डलले चाहिँ यो जुन हिजोको क्यान्डल चाहिँ यसलाई इनभ्यालिड गराउने र फेरि माथितिरको यात्रा कन्टिन्यू गर्न सक्छ भने सिम्पल यदि हामी यो तीनटा क्यान्डल एनालाइसिस गर्छौँ भने आजको क्यान्डलले चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने इन्डिकेट गर्छ मैले हिजो पनि सेयर गरेको थिएँ यदि आज मार्केट घटेर बन्द हुन्छ भने बेयरिस क्यान्डल बन्दै मार्केट तलतिर लाग्छ भने अथवा भनौँ आजको क्यान्डल भ्यालिड हुन्छ भने मार्केट तलतिर जान सक्छ र योलोलाई पनि ब्रेक गर्न सक्छ 1946 भन्दा पनि तलतिर जान सक्छ भन्ने कुरा थियो तर हिजोको क्यान्डलमा खासै त्यस्तो भ्यालिडिटी देखिएको छैन आज पुनः मार्केट तत्काल चाहिँ माथितिर रिभर्स भएको छ सो यदि आगामी दिनमा मार्केट माथितिर लाग्छ भने यसले बजारलाई केही माथितिर लान सक्छ भनेर हामीले लिन सक्छौँ र माथि जाने क्रम पहिलो टार्गेट त यो हाईलाई नै मान्न सकिन्छ र योभन्दा माथितिर यदि मार्केट लाग्छ भने अब मार्केटको लागि चाहिँ मार्केट 2200 भन्दा माथितिरको टार्गेट चाहिँ हुन सक्छ भन्ने मेरो आफ्नो एनालाइसिस रहेको छ अब कन्क्लुजन डेली टाइम फ्रेममा हेर्दाखेरि मार्केट डेली टाइम फ्रेम र आवर्ली टाइम फ्रेम दुवैमा चाहिँ तलबाट चाहिँ प्राइस रिजेक्सन भएर माथितिर गएको जस्तो देखिन्छ यदि आजको क्यान्डल भ्यालिड हुने हो भने भोलिको क्यान्डल चाहिँ आजको क्यान्डलभन्दा माथितिर नै सस्टेन गर्नुपर्ने हुन्छ त्यसले चाहिँ बजारलाई केही माथितिर लान सक्ने इन्डिकेट गर्छ ओभरअल आजको क्यान्डल आवर्ली र डेलीमा राम्रो देखिएको छ हिजोको क्यान्डल जुन घटेको थियो फेरि मार्केट चाहिँ माथितिर यात्रा कन्टिन्यू गर्छ कि भन्ने छ र 5 र 15 मिनट्स टाइम फ्रेम हेरिरहँदा करेक्सन कम्प्लिसन भइसक्यो जुन यो घट्ने क्रम देखिएको थियो माथि सर्किट ब्रेकर लगाएर त्यो क्रममा चाहिँ ब्रेक लागिसकेको जस्तो देखिएको छैन डाउन साइड कन्टिन्यू नै छ 5 र 15 हेर्दा मार्केट चाहिँ माथिबाट चाहिँ जुन हिसाबले फल भएको छ यो चाहिँ यो फेज चाहिँ करेक्सन चाहिँ जारी नै रहेको देखिएको छ यो कम्प्लिसन भएको इन्डिकेसन मिलिसकेको छैन र विशेष गरी क्विक एनालाइसिस गर्दा चाहिँ आजको जुन हाई पोइन्ट छ 2036 तिर यसलाई पार गर्दै माथि लाग्यो भने मार्केटको माथितिर जान सक्ने चान्स चाहिँ बढ्न सक्छ
हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परेको छ, केही हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। फाइनली पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।